अब हामीहरू विशेष गरिकन यो दिनहरू जुन यो पेन्डेमिकको समय छ, यो महामारीको समय छ, हामी सबैलाई याद छ यो समय चाहिँ हामी सबैजना चाहिँ एउटा एकदमै अप्ठ्यारो स्थितिबाट गाह्रो स्थितिबाट हामीहरू गइराखेका छौँ। अनि यो समयमा हामी धेरै मानिसहरू मरिराखेको, बिमार भइरहेको, सङ्क्रमण भइरहेको हामीले देखिराखेका छौँ। त अब विशेष गरिकन हामीले मानव जीवनलाई आज हामीले अध्ययन गर्दाखेरि चाहिँ प्रभुको वचनले चाहिँ के भन्छ भन्ने कुरा चाहिँ हामी पहिला चाहिँ भजन सङ्ग्रह 8को 3 देखि 9 सम्म म पढिराखेको छु तपाईँहरूको लागि। जब म तपाईँको हातले बनाएको आकाश र तपाईँले स्थापित गर्नुभएको जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, मानिसको छोरा के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ, तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्रा सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। वाह, हेर्नुहोस् है, आफ्नो हातको कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ र सबै थोक तपाईँले त्यसको पैताला मुनि राखिदिनु भएको छ, मानिसको पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा गाई गोरु र वनका सबै पशुहरू, आकाशका पक्षीहरू, समुद्रका माछाहरू र समुद्रभित्र पौडने सबै जन्तुहरू, हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरव छ। यहाँ भन्छ मानिस के हो र तपाईँले त्यसको वास्ता राख्नुहुन्छ, मानिसको छोरा के हो र तपाईँले त्यसको फिक्री गर्नुहुन्छ। हेर्नुहोस्, जब हामी यो आकाशलाई हेर्छौँ नि, यो तपाईँ बेलुका निस्केर हेर्नुहोस् न आकाशलाई, जुनलाई, ताराहरूलाई, यति भव्य छ क्या, सो भास्ट द ग्यालेक्सिज है, यति ठुलो छ यो सारा संसारलाई हेर्दाखेरि र हामी मानव जातिलाई हेर्दाखेरि। यहाँ भजनकारले भन्छ कि तपाईँले मानिसको चाहिँ के चाहिँ तपाईँले वास्ता गर्नुहुन्छ हौ है, तपाईँले के फिक्री गर्नुहुन्छ। अनि भन्दैछ कि तपाईँले चाहिँ मानिसलाई चाहिँ स्वर्गीय प्राणीहरू भन्दाखेरि अलिकति तल मात्रै बनाउनु भएको छ, आदर र महिमाको मुकुट तपाईँले लगाइदिनु भएको छ। अनि प्रभुले जे सृष्टि गर्नुभयो नि त्यसको शासक तुल्याउनु भएको छ तपाईँले। अनि संसारमा जे कुरो छ सबै कुरो चाहिँ मानिसको अधीनमा तपाईँले राखिदिनु भएको छ। अर्को भाषामा आज म तपाईँहरूलाई भन्न चाहेको छु के हो भने, परमेश्वरले हामी मानव जातिलाई चाहिँ एउटा उच्च दर्जा है, एउटा क्लासमा प्रभुले हामीलाई बनाउनु भएको छ। यद्यपि प्रभुले हामीलाई माटोबाट बनाउनु भयो, तर परमेश्वरले हामीलाई इज्जत, सम्मान, यहाँ भनेको छ महिमा र गौरव, आदरको मुकुट पहिराइदिनु भएको छ है। वी आर अनर्ड, याद गर्नुहोस्, वी आर अनर्ड। हामीलाई परमेश्वरले चाहिँ महिमा र आदरको मुकुट लगाइदिनु भएको छ। मुकुट भनेको बुझ्नुहुन्छ नि, टाउकोमा लाग्छ नि त। अनि त्यो मुकुट लाउनेलाई सबैजनाले के गर्छ, आदर गर्छ। कसले मुकुट लाउँछ भन्दा राजाले लाउँछ होइन, एउटा सम्मान इज्जतको कुरा। यसकारण भजन सङ्ग्रह 8को 3 देखि 9 सम्म पढ्दाखेरि जब आज हामी मानव जातिको मूल्यको विषयमा हेरिराखेका छौँ भने सर्वप्रथम चाहिँ परमेश्वरले नै तपाईँ अनि मलाई चाहिँ मूल्यवान ठान्नु भएको छ। हालेलुया। मान्छेले हामीलाई जसुकै ठानोस्, यो कोभिड-19ले जेसुकै हामीलाई ठानोस् है, तर God has really honored us with a crown of glory। महिमाको मुकुट चाहिँ तपाईँ नि मलाई लाउनु भएको छ। स्वर्गीय प्राणीहरूभन्दा अलिकति तल मात्रै उहाँले हामीलाई सृजनु भएको छ। अनि यो संसारको जति उहाँले बनाउनु भएको कुराहरू छ त्यसको अधिकारी, शासक प्रभुले हामीलाई बनाउनु भएको छ। यसकारण हामी परमेश्वरको नजरमा हाम्रो मानव जीवनको मूल्य चाहिँ अति नै प्रेसियस छ, अति नै मूल्यवान छ। अहिले मैले यो समय बोल्दै गर्दाखेरि हजुरहरूले आफैलाई कसरी मूल्याङ्कन गर्नु हुँदैछ, हाउ आर यु इभालुएटिङ योर सेल्फ, आई डोन्ट नो, त मलाई याद छैन। तर याद गर्नुहोस्, तपाईँ बेकार हुनुहुन्न, तपाईँ अर्थहीन हुनुहुन्न, तपाईँको जीवन चाहिँ युजलेस छैन। आज परमेश्वरको अगाडि चाहिँ योर लाइफ इज सो प्रेसियस प्रियर हो। परमेश्वरको अगाडि चाहिँ तपाईँको जीवन चाहिँ यति मूल्यवान छ किनभने यो जीवन चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हो। हालेलुया। हेर्नुहोस् न, सो तपाईँले आफूलाई हेर्ने तरिकालाई तपाईँले चेन्ज गर्न पर्यो, बदल्न पर्यो, किनभने मानव जीवनको चाहिँ मूल्य छ प्रियर हो, मूल्य छ। म उत्पत्तिमा गइराखेको छु यही कुरालाई कनेक्ट गरेर। उत्पत्तिको किताब 1 अध्यायको 26 पदलाई हामी पढौँ। ओके, 1 को 26मा यसरी लेखेको छ, हजुरहरूको लागि पढ्छु।
अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूलाई समुद्रका माछा र आकाशका पक्षीहरू र पाल्तु पशुहरू र जमिनमा चहल पहल गर्ने सबै जन्तुहरूमाथि तिनीहरूले अधिकार गरून्। हालेलुया। परमेश्वरले भन्नुभए है, परमेश्वर पिता पुत्र पवित्र आत्मा बातचित हुँदैछ, किनकि हामीलाई याद छ परमेश्वर हुनुहुन्थ्यो त्यहाँ, अनि पुत्र कसरी हुनुहुन्थ्यो, त्यो वर्ड हो नि त। यूहन्ना 1:1 अनुसार चाहिँ वर्ड चाहिँ को हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ। अनि परमेश्वरको आत्मा चाहिँ पानीमाथि घुमिराखेको थियो। सो त्यो इन द बिगिनिङ नै हामी ट्रिनिटी देख्छौँ, परमेश्वर पिता पुत्र पवित्र आत्मा बातचित गर्नुहुँदैछ। अनि मान्छेको विषय लिएर उहाँले के भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ मानिसलाई हाम्रै स्वरूप र हाम्रै प्रतिरूपमा बनाऊ। हालेलुया है। हेर्नुहोस् है, आज म तपाईँहरूलाई मानिस जातिको जीवनको मूल्यको विषयमा बताइरहेको छु, द भ्याल्यु अफ ह्युमन बिङ, ह्युमन लाइफको विषयमा। किनकि अहिले यो पेन्डेमिकले, यो महामारीले चाहिँ ह्युमन लाइफलाई चाहिँ बेकार ठानेको छ है। आज हेर्नुहोस् कसरी त्यो लासहरू फ्याँकिराखेको छ। तर यो त एउटा पेन्डेमिकले, एउटा भाइरसले गरेको कुरा हो। तर परमेश्वरले चाहिँ कसरी तपाईँ नि मलाई हेर्नुहुन्छ भन्ने कुरो चाहिँ हजुरहरूलाई मैले तिमोथी यो TLTबाट बताइराखेको छु। एकदम यो राम्रो लेसन छ, भोलि पनि पर्सि पनि म तपाईँलाई बताउनेछु। ओके, यस कारणले गर्दा यहाँ परमेश्वरले भन्नुहुन्छ मानिसलाई हाम्रै स्वरूप र हाम्रै प्रतिरूपमा बनाऊ। अनि यो चाहिँ कसैले भनिराखेको थियो, स्वरूप भनेको चाहिँ जेरक्स गरेको अरे क्या। कोही बेला हामी यो पेपर्सहरू जेरक्स गर्छौँ नि होइन, तर प्रतिरूप भनेको चाहिँ के अरे, त्यो चाहिँ अरिजिनल अरे क्या। सो परमेश्वरले चाहिँ हामीलाई अरिजिनल पनि बनाउनु भयो है, अनि परमेश्वरले हामीलाई जेरक्स पनि बनाउनु भयो अरे क्या। मतलब हामीमा चाहिँ त्यो दुइटै कुरो छ है, परमेश्वरको प्रतिरूप स्वरूप दुइटै कुरो छ। अब यो कुरा जेरक्स गरेको र अरिजिनल कति हो भन्ने कुरो चाहिँ जस्ट एउटा कसैले भनेको, त्यसलाई हामीले धेरै लामो नबनाऊ। तर इट्स भेरी इम्पोर्टेन्ट, गड हेज क्रिएटेड अस इन हिज ओन इमेज, इन हिज ओन लाइकनेस। द्याट इज द ब्युटी। हेर्नुहोस्, अब जस्तो मेरो आपा आमा पनि छ नि त होइन, तपाईँको पनि आपा आमा छ होइन, छैन भने पनि प्रभुको साथमा छ। तर एउटा कुरो जहिले पनि मान्छेले हेर्दाखेरि ऊ त आमा जस्तो रहेछ है, मलाई चाहिँ जहिले पनि के भन्छ, तपाईँ त आमा जस्तो रहेछ होइन, आमा जस्तो रहेछ भन्दा मलाई कस्तो लाग्छ, मलाई रिस उठ्छ र रिस उठ्दैन नि, मलाई खुसी लाग्छ। बिकज आई लुक लाइक माई मदर, एन्ड द्याट्स ट्रु। किनभने म आमाकै छोरा हो नि त, राइट? बुझ्नुहुँदैछ है। मेरो छोरीहरूलाई भन्छ कोही आपा जस्तो रहेछ, कोही आमा जस्तो रहेछ, एन्ड दे आर भेरी प्राउड अफ द्याट। किनभने उनीहरू आमा जस्तो देख्नु, बाउ जस्तो देखिनु। हामी चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि भएको कारणले गर्दाखेरि हामीमा परमेश्वरको स्वरूप प्रतिरूप देख्नु चाहिँ वी निड टु बी प्राउड अफ द्याट। याद गर्नुहोस्, परमेश्वरले चाहिँ नि यो जति सारा संसारलाई बनायो उहाँले मुखले बनाइदिनु भयो है, ओठले के अरे शब्दले बनाइदिनु भयो है, उज्यालो होस्। उहाँले कहिले पनि त्यहाँ डरलाग्दो परिश्रम गरेको छैन। जब उहाँले परमेश्वरले तपाईँ र मलाई बनाउनु हो, मानव जातिलाई बनाउनु, उहाँले आफ्नो हातले माटोबाट बनाउनु भयो। अनि बनाउँदाखेरि कसको स्वरूप दिने, सिंहको जस्तो दिने हो कि बाघको जस्तो दिने हो कि होइन, उहाँले आफ्नो स्वरूप दिनुभयो। वाट अ प्रिभिलेज वी ह्याभ। कस्तो ठुलो मौका, हेर्नुहोस् न, हाम्रो लागि कति ठुलो आशिष, द्याट वी आर क्रिएटेड इन द इमेज अफ गड। द्याट्स द वन्डरफुल थिङ। God did not create anything in his own image, but only you and me, God has created in his own image. That is why the value of our life is so precious. It's so important. Maybe the COVID-19 is not valuing our life, but God is valuing our life. We should not be desperate. We should not be depressed. हामी निराश हताश हुनु हुँदैन, because God values our life. And he created us in his own image. तपाईँलाई मजा लाग्दैन र यो कुरा? मलाई त यो वचन बाँड्दै गर्दा मजा पो लागिरहेको छ, मजा लागिरहेको छ है। आज तपाईँ जब तपाईँले अनुहार हेर्नुहुन्छ नि, तपाईँले ऐनामा, तपाईँले भन्नुहोस् आई एम क्रिएटेड इन द इमेज अफ गड। वेन एभर you stand in the front of a mirror and you see yourself, proclaim that you are created in the image of God. तपाईँ आफैले भन्नुहोस् ऐनामा उभिएर, म चाहिँ प्रभुको स्वरूपमा सृष्टि भएको हुँ। That's a great blessing for us. त्यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ मानव जातिलाई साह्रै भ्याल्यु गर्नुभएको छ, साह्रै मूल्यवान ठान्नु भएको छ। बुझ्नुहुँदैछ? त्यस कारणले you have to change your perspective to, to see yourself. Sometimes we are condemning ourselves.
कतिचोटि हामी आफैलाई कन्डेम गरिराखेको हुन्छौँ, म त यस्तो उस्तो। नो, गड नेभर कन्डेम्स अस। परमेश्वरले कहिले पनि हामीलाई कन्डेम गर्दैन। बिकज हेर्नुहोस् त, हाम्रो आमा बाउले, अब म यत्रो भएँ है, मेरो बाउ 85 इयर्स, मेरो आमा 80 इयर्स, म आफै 52 इयर्स, तर मैले मेरो आमा बाउले मलाई कहिले पनि कन्डेम गरेको मैले देखेको छुइनँ। दे अलवेज लभ मी। मेरो आमासँग त म कति समय बिताउँछु, भिडियो पनि हाल्छु है। अहिले पनि म तल आमाको घर गएँ, मेरो छेउमा आएर बसिहाल्छ अनि हामी गीत गाउनु थालिहाल्छ। बिकज सी लभ्स मी। गड लभ्स यु एन्ड मी। ही नेभर कन्डेम्स अस। कहिले पनि हामीलाई फाल्नुहुन्न। इभन कतिचोटि हामी छोराछोरीले भुल गर्दाखेरि आमा बाउले हामीलाई माया नै गर्नुहुन्छ, किनभने हामी आमा बाउको छोराछोरी हौ नि त। अनि हाम्रो जीवनमा कतिवटा भुल चुक अधर्महरू हुन्छ होला, बिकज वी आर नट पर्फेक्ट एट अल। वी मेक मिस्टेक्स इन आवर लाइफ, बट स्टिल गड लभ्स अस। परमेश्वरले तपाईँ मलाई प्रेम गर्नुहुन्छ। र इन द मिड्स अफ पेन्डेमिक, वेन द भ्याल्यू अफ लाइफ इज नो भ्याल्यू एट अल है, God values that life. यो महामारीको समयमा, यो पेन्डेमिकको समयमा, यो कोभिड-19ले मान्छेको जीवनको मूल्य केही राखेको छैन। तर म आज तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले चाहिँ अझै पनि तपाईँ अनि मेरो जीवनको मूल्य चाहिँ राख्नु भएको छ। वी आर प्रेसियस इन हिज साइट। हामी चाहिँ परमेश्वरको नजरमा चाहिँ के छौँ? प्रेसियस छौँ। कति महत्त्वपूर्ण कुरो छ, कति महत्त्वपूर्ण कुरा छ प्रियहरू। हेर्नुहोस् त, अनि यहाँ 27ले भन्छ, उत्पत्ति 1:27ले, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। वाह! चाहे तपाईँ स्त्री होस्, चाहे तपाईँ पुरुष होस्, हामी सबै नै, हामी दिदीबहिनीहरू, दाजुभाइहरू परमेश्वरको स्वरूप, परमेश्वरको प्रतिरूपमा बनिएको। यदि परमेश्वरको प्रतिरूपमा बनिएको हो भने हाम्रो जीवनको, हाम्रो मानव जीवनको मूल्य छ। वी आर प्रेसियस, सो यु सुड नट कन्डेम योरसेल्फ। तपाईँले आफैले आफूलाई कन्डेम गर्न हुँदैन प्रियहरू। अनि अझै अगाडि बढेर जाँदाखेरि जब हामीहरू त्यहाँ के हेर्छौँ भने 2:15 पढिरहेको छु हजुरहरूको अगाडि। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो र गोडगाड र हेरचाह गर्न राख्नुभयो। यहाँ भन्दैछ, परमेश्वरले चाहिँ हामीलाई उहाँको इमेजमा मात्रै बनाउनु भएन, उहाँको स्वरूपमा मात्रै बनाउनु भएन, र उहाँले त्यो भ्याल्यु दिनुभयो। त्यति मात्र गर्नु भएन, लु है तिमीहरू मेरो इमेजमा भयो, कुरा सकिएको छैन। त्यहाँ परमेश्वरले ती कुराहरू मानव जातिलाई बनाउनु अगाडि जति सृष्टि गर्नुभएको कुरा थियो नि, पशु पक्षी प्राणी वनस्पति यहाँ भनेको छ नि है, त्यो सबैमाथि अधिकार गरून् है, त्यसलाई हेरचाह गरून्, गोडगाड गरून् भनेर चाहिँ परमेश्वरले मानिसलाई चाहिँ अदनको बगैँचामा लानुभयो। What a wonderful plan of God. परमेश्वरको कति सुन्दर योजना छ हेर्नुहोस् त। हामीलाई केवल मान्छे बनाएर त्यसै के भन्नु, कामै नलाग्ने युजलेस मूर्ति जस्तो उहाँले राख्नु भएन हामीलाई। तर परमेश्वरले हामीलाई के दिनुभयो? एउटा जिम्मेवारी दिनुभयो, एउटा जिम्मेवारी दिनुभयो है, त्यो हेरचाह गर्नलाई, त्यसलाई गोडगाड गर्नलाई एउटा रेस्पोन्सिबिलिटी दिनुभयो। परमेश्वरले दिनुभयो अदनको बगैँचामा आदम र हव्वालाई। हेर्नुहोस् त, परमेश्वरले दिएको जिम्मेवारी। यो हाम्रो लागि प्रिभिलेज होइन, हाम्रो लागि एउटा ठुलो मौका होइन कि हामीले परमेश्वरबाट पाएको जिम्मेवारीलाई एउटा मानव जाति भएर हामीले निभाउन पाउनु। यो हाम्रो लागि एउटा ठुलो के हो, एउटा जिम्मेवारी हो। अनि यो जिम्मेवारीलाई निभाउन चाहिँ परमेश्वरले चाहिँ हामीलाई जुन परमेश्वरको प्रोजेक्ट थियो नि, प्रोजेक्ट है, परमेश्वरले जुन अदनको बगैँचा बनाउनु भयो, परमेश्वरले यो सबै संसार बनाउनु पनि त्यसको एउटा भाग बनाउनु भयो। तपाईँलाई याद छ परमेश्वरको इमेज, परमेश्वरको स्वरूप भनेको के हो तपाईँलाई याद छ? परमेश्वरको पनि हाम्रो जस्तो नाक मुख आँखा भनेको होइन। जस्तो परमेश्वर पवित्र हुनुहुन्थ्यो त्यस्तै प्रभुले हामीलाई पवित्र बनाउनु भयो। परमेश्वर जस्तो धार्मिक हुनुहुन्थ्यो परमेश्वरले हामीलाई त्यस्तै धार्मिक बनाउनु भयो। जस्तो परमेश्वर उहाँ अनन्तको हुनुहुन्थ्यो, प्रभुले हामीलाई अनन्तको बनाउनु भयो। अनि जस्तो प्रभु बुद्धिमानी हुनुहुन्थ्यो नि, त्यस्तै परमेश्वरले बुद्धिमानी बनाउनु भयो। किनभने अब यो हेरचाह गर्ने, अदनको बगैँचामा आएर गोडगाड गर्ने काम त बुद्धि लाउने काम पनि हो नि त होइन, बुद्धि लाउने काम पनि हो। तपाईँलाई याद छ एउटा फुल स्याहार्नु बुद्धि चाहिन्छ नि त
त्यसै माटो र पानी मात्रै हालेर हुँदैन. You need to have some knowledge of how to plant a flower, how to plant seeds, होइन? बुद्धि चाहिन्छ. अनि यहाँ छ यो बौद्धिक यो एउटा विकास है, उन्नति. त्यस कारण अहिले हामी जति यो संसारमा विकास भइरहेको छ नि, उन्नति भइराखेको छ होइन, डेभलप्ड कन्ट्री भन्छौँ, डेभलपिङ कन्ट्री भन्छौँ, यो सबै मान्छेको बुद्धिले हो. तर यो बुद्धि कहाँबाट आयो? यो ज्ञान कसले दिनुभयो भन्दा चाहिँ परमेश्वरले दिनुभएको कुरा हो नि त. किनकि हामी उहाँको स्वरूपमा हामी बनिएका हौँ. तपाईँले देख्नु भएको छ कुकुरले कहिले घर बनाएको, बिल्डिङ बनाएको, बाख्राले कहिले घर बनाएको र जमिन किनेको, खेतीपाती लगाएको देख्नु भएको छ? किनभने उनीहरू परमेश्वरको स्वरूपमा छैन. त्यसकारण पशुपक्षी प्राणीमा आत्मा पनि छैन. त्यसकारण हामी काटेर खान्छौँ होइन. आज हामीले कुखुरा काटेर खाँदाखेरि हामीलाई थानामा लाँदैन, पुलिसले समातेर लाँदैन. तर मान्छे काट्यो भने चाहिँ लान्छ. किनकि भ्याल्यु है जो मान्छेको छ नि, र मान्छेको जुन बुद्धिको विकास छ, ज्ञानको विकास छ, त्यो चाहिँ परमेश्वरको स्वरूपको कुरा हो नि प्रियहरू. त्यस कारणले गर्दा आज हेर्नुहोस् त, यो इन्टरनेटै हेर्नुहोस्, आज हामी तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ देश विदेशमा, तर हामी एकै समयमा है वी आर प्रेइङ टुगेदर, वी आर ह्याभिङ दिस फेलोसिप. यो इन्टरनेट बनाउने बुद्धि ज्ञान कसले दियो? मान्छे आफैले ल्याएको होइन, परमेश्वरले दिनुभएको. यस कारणले गर्दाखेरि यहाँ हामी बौद्धिकताको विकास, बुद्धिको विकास मान्छेको भएको हामी देख्छौँ. भनेपछि परमेश्वरले मान्छेलाई चाहिँ उहाँको स्वरूपमा बनाएर मान्छेमा त्यो बुद्धि, त्यो विकास गर्ने क्षमता पनि हालिदिनु भयो. भनेपछि हामी के साँच्चै नै परमेश्वरभन्दा अलिकति मुनि छैनौँ र? छौँ हामी. किनकि परमेश्वरले त्यो क्षमता तपाईँले मलाई दिनुभयो. भनेको मतलब हामी मानव जाति चाहिँ मूल्यवान छौँ. अहिले हेर्नुहोस्, कोरोना भाइरसको लागि पनि जुन भ्याक्सिन मान्छेले नै निकाल्ने कोसिस गरिरहेको छ. तर हाम्रो प्रार्थना छ प्रभुले माथिबाट अझै बुद्धि ज्ञान दिउन्, सोलोमन राजालाई दिएको जस्तो, र छिट्टो निकालुन् भन्ने छ. अनि निकाल्नेवाला छ. कतिवटा प्लाज्मा थेरापीहरू त भइराखेको छ, कतिवटा सानो सानो कुराहरू त सफल भइरहेको कुराहरूमा हामी देख्छौँ. यो सबै कहाँबाट आयो भन्दा परमेश्वरबाट दिएको ज्ञान अनि बुद्धि. अनि मान्छेलाई दिएको यहाँ कुनै पनि कुकुर बाख्राले यहाँ भ्याक्सिन बनाएको कुराहरू छैन प्रिय. यो सबै कुरो परमेश्वरले दिनुभएको. यस कारणले गर्दाखेरि त्यो हेरचाह गर्ने, गोरगार गर्ने, यो संसारमा बस्दाखेरि है हामीले घर बनाएपछि घरको मेन्टेनेन्स गर्नु पऱ्यो, रङ लाउनु पऱ्यो, बेला बेलामा सफा गर्नु पऱ्यो. त्यस्तै परमेश्वरले आज मानव जातिलाई है यो सारा संसार बनाउनु भयो. अनि मानिस जातिलाई जिम्मेवारी दिनुभयो, बुद्धि दिनुभयो, शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो. किनकि वी आर भ्यालुएबल इन द साइट अफ गड है. परमेश्वरको अगाडि हामी अति नै के छौँ? मूल्यवानको छौँ प्रियहरू हो. अब उत्पत्ति 2:19 पढिराखेको छु. 2:19 भन्छ, परमप्रभुले सबै वन पशु र आकाशका सबै पक्षीहरूलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो. र मानिसहरूले हरेक प्राणीलाई जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो. वाह! यसकारण मानिसले नै सबै पाल्तु पशु, आकाशका पक्षी, सबै वन पशुहरूको नाउँ राखे. वाह! व्हाट अ वन्डरफुल है. तपाईँलाई याद छ यो सिंहको नाम कहाँबाट आयो, बाघको नाम कहाँबाट आयो? यो मान्छेले दिएको. किनकि परमेश्वरले ल्याउनु भयो क्या, मानिसलाई ल्याउनु भयो. अनि भन्नुभयो, मलाई यस्तो लाग्छ त्यो लु नाम राख, तेरो जिम्मा. अनि परमेश्वरले के गर्नुभयो? के मानिसलाई चाहिँ त्यो बुद्धि अनि ज्ञान दिनुभयो. त्यो बुद्धि ज्ञानद्वारा सबै पशु पक्षी प्राणीहरूको नाउँ मान्छेले दिएको छ. अनि वी आर फलोइङ द सेम राइट नाउ. अहिले पनि हामीले त्यही कुरालाई के गरिरहेका छौँ? फलो गरिराखेका छौँ. भनेपछि हेर्नुहोस् न, यो एउटा आविष्कार पनि त हो. नाउँ दिनु भनेको, कतिचोटि म पास्टर हो अनि मलाई सोध्छ क्या, पास्टर बाबु मेरो छोरी जन्मिनेवाला छ अथवा छोरा जन्मिनेवाला छ अथवा जन्मियो, नाउँ के राखौँ? त्यस कारण म प्रार्थनासहित खोज्छु, नाउँ दिन्छु, उनीहरू खुसी हुन्छ. यो नाउँको अर्थ यो, जस्तो मेरै छोरीहरूको नाउँ टेफिला, टेफिलाको अर्थ हो म्युजिकल प्रेयर, इमोनाको अर्थ हो के हो? फेथफुल है. सो एउटा मिनिङफुल नाउँ है. अनि यो कुरो गर्नु चाहिँ अलिकति ब्रेन चाहिन्छ, एउटा न्यू डिस्कभरी चाहिन्छ, केही नयाँ कुरोको त्यहाँ हामी सुरुवात गरिरहेका हुन्छौँ. र परमेश्वरले त्यो बुद्धि ज्ञान पनि दिनुभएको छ. अब तपाईँले हेर्नुहोस् न, त्यो अब आलुको कुरा गरौँ होइन. अब आलु परमेश्वरले बनाउनु भयो, ठिकै छ, मलाई लाग्छ है. मान्छेले नाउँ दियो आलु, तर हेर्नुहोस् न, आलुलाई के बनाएर खाँदैनौँ हामी? आलु दम बनाउँछौँ, आलुको चिप्स बनाउँछौँ, आलुको भाजी बनाउँछौँ होइन, आलुको तरकारी बनाउँछौँ, अरू के बनाउँछौँ, चप बनाउँछौँ आलुको. सो मेनी भेराइटिज है.
किन भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई चाहिँ त्यो क्रिएटिभ आइडिया, त्यो एउटा नयाँ सृष्टि गर्ने एउटा न्युनेस, एउटा नयाँ प्रकारको त्यो क्षमता पनि परमेश्वरले हामीलाई के गर्नुभएको छ, दिनुभएको छ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई के भनिरहेको छु भने हाम्रो मानव जीवनको चाहिँ ठुलो मूल्य छ है। परमेश्वरले चाहिँ हामीलाई चाहिँ एकदमै मूल्यवान गरेर बनाउनु भएको, सृष्टि गर्नुभएको। यस कारणले गर्दा आज यो महामारीको समय कोभिड-19 मान्छे यति साह्रो मरिराखेको छ, हामीलाई दुःख लाग्छ। कतिचोटि हामी सोच्छौँ के मेरो जीवनको भ्याल्यु छैन क्या हो, म पनि यसरी मर्ने हो कि, मर्यो भने मेरो आफ्नो मान्छेले पनि छुनु नपाउने हो कि है, यसरी नै मलाई खाल्डामा फ्याँकिदिने हो कि। धेरै टाइम हामी डर अनि भयमा बाँचिरहेको छौँ। तर आज म तपाईँलाई प्रभुको वचनबाट यो कुरो सिकाउन चाहन्छु, वी आर भ्यालुएबल इन द साइट अफ गॉड। हामी परमेश्वरको अगाडि चाहिँ अति नै मूल्यवानको छौँ, किनकि परमेश्वरले नै हामीलाई सृष्टि गर्नुभएको, परमेश्वरले नै हामीलाई यो पृथ्वीमा जिम्मेवारी दिनुभएको, हामीलाई क्रिएटिभ आइडिया, बुद्धि, ज्ञान, हरेक कुरा आविष्कार गर्ने शक्ति, सामर्थ्य, बुद्धि सबै परमेश्वरले दिनुभएको। अनि परमेश्वरले चाहिँ मानव जातिको चाहिँ ठुलो भ्याल्यु गर्नुहुन्छ, उहाँले चाहिँ हाम्रो मूल्य राख्नुहुन्छ। परमेश्वरले हामीलाई त्यो महिमा र त्यो सम्मानको मुकुट पहिराउनु भएको छ। अब अन्तिमतिर गइराखेको छु, तपाईँलाई म लुकाको किताब 10 अध्यायमा लगिराखेको छु। लुकाको किताब 10 अध्यायमा लगिराखेको छु अनि 10को म 30 देखि 35 सम्म पढ्छु हजुरहरूको अगाडि। अनि हामी प्राय अब सकिरहेका छौँ। 30 देखि पढ्दैछु। यीशुले जवाब दिएर भन्नुभयो, एकजना मानिस यरुशलेमबाट यरियोतिर जाँदै थियो। त्यो डाकुरको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारेर छोडेर गए। सहयोगले एकजना पुजारी त्यहाँ त्यही बाटो भएर जाँदै थियो र अधमरो मान्छेलाई देखेर त्यो अर्कोतिर तड्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यसकहाँ गएर तेल र दागमध्ये लगाएर र त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नो गधामाथि चढाएर त्यसले एउटा पावामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीको 2 सिक्का पावाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। यीशुले सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुरको हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब यीशुले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। प्रियहरू, आज हामी यहाँ एउटा असल सामरीको या दृष्टान्तको विषयमा हामी पाउँछौँ। के यो दृष्टान्तमा हामीहरू के पाउँछौँ भन्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो दृष्टान्तमा चाहिँ हामी के देख्छौँ भन्दा चाहिँ कसले मानवीय जीवनको चासो देखाएन है, अथवा मैले अहिले तपाईँलाई भने मानव जातिको मूल्य चाहिँ यति ठुलो छ त एउटा अधमरो भएर लडिरहेको मान्छे छ, चोरहरूले डाकुरले पिटेर लुटिएको मानिस छ, त कसले चाहिँ उसको जीवनको मूल्यमा चाहिँ चासो देखाएन भन्दा चाहिँ हामी देख्छौँ यो चासो नदेखाउने मान्छे चाहिँ को छ? यो मानिसहरू चाहिँ लेवी अनि के छ, पुजारीहरू छन् है, पुजारीहरू छन्। उनीहरूले चासो नदेखेको कुरा कसरी थाहा पाउनु भयो भन्दाखेरि चाहिँ किनकि उनीहरूले सहायता गरेनन्। ओके, अब यस दृष्टान्तमा मानव जीवनको महत्त्व कसले र कसरी देखायो भन्दा चाहिँ हामी देख्छौँ देखाउने मान्छे चाहिँ को थियो? सामरी थियो। अनि उसले चाहिँ कसरी देखाए? एक्स्ट्रा माइल गएर, एक्स्ट्रा माइल है, उसले सायद ऊ आफ्नो यात्रामा गइरहेको थियो र पनि उसलाई लगेर पाउवामा अथवा हस्पिटलै भनौँ लगेर देखाएर आफ्नो खर्चहरू दिएर अरू खर्च लाग्यो भने म अझै दिउँला, राम्रो हेरचाह गरिदिनुहोस् भनेर उसले सबै एक्स्ट्रा माइल पनि गयो। आज हेर्नुहोस् यो महामारीको समय धेरै मानिसहरू यो घाइते जस्तो छन्। मेनी पिपल आर दे आर इन द निड अफ हेल्प है, उनीहरू खाँचोमा परिराखेको छ। चोरहरूले पिटेको जस्तो, डाकुरले पिटेको जस्तो, घाइते बनाए जस्तो धेरै मानिसहरू घाइते छ। अहिले अब म पनि कतिजनासँग कनेक्टेड छु है, उहाँहरूले सहायता माग्छ, सहायता गर्ने कोसिस गरिरहेको छु। अहिले पनि हामी कोसिस गरिरहेका छौँ। त अब
हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भने यो घाइते मान्छेको जीवनको मूल्य चाहिँ यो लेवी र यो पुजारीले चाहिँ जान्नै सकेन अनि उनीहरूले त्यो सहयोग पनि पुर्याएन। दे डिड नट कन्सिडर द्याट वुन्डेड म्यान इज भ्यालुएबल। त्यो घाइते मान्छे चाहिँ मूल्यवान छ भनेर चाहिँ यो लेवी र पुजारीले चाहिँ गन्ती नै गरेन। तर एउटा सामरी जो चाहिँ समाजदेखि फालिएको, सामरी भनेपछि यहुदीहरूले मन नपराउने है, अलिकति सानो जात, अब उनीहरूको लागि त्यस्तो दृष्टिकोणले हेर्ने। तर सामरीले चाहिँ के गरेको छ, उसको यात्रामा छ, उसको आफ्नो एउटा लक्ष्य छ, उसको रेस्पोन्सिबिलिटी छ, तर त्यसलाई पनि पर सारेर चाहिँ उसले के गरेको छ, त्यो घाइतेलाई चाहिँ आफ्नो गधामा चढाएर आफ्नो उसलाई पौवामा लगेर हस्पिटलमा लगेर सबै ट्रिटमेन्ट गरेको छ। अथवा यो सामरीले चाहिँ यो घाइते मान्छेको जीवनको मूल्यलाई चाहिँ उसले बुझेको छ। आज म हजुरहरूलाई के भनिरहेको छु भने यो पेन्डेमिकको समयमा, यो महामारीको समयमा जबसम्म हामीले मानव जातिको यो जीवनको मूल्यलाई हामी बुझ्दैनौँ नि, हामी असल सामरी हुनु सक्दैनौँ। नभए हामी लेवी जस्तो अनि पुजारीहरू जस्तो हामी सेल्फिस हुन्छ। हामी आफूलाई मात्रै हेर्छौँ, आफ्नै खाँचो मात्रै हामीलाई बढी लाग्छ। र मैले कहाँ कनेक्ट गरिरहेको छु भन्दाखेरि मैले तपाईँलाई सुरुमा बताएँ, परमेश्वरले हाम्रो जीवनको मूल्य राख्नु भएको छ। उहाँले हामीलाई उहाँकै स्वरूपमा बनाउनु भयो। बनाउनु ठ्याक्कै मात्र भएन, तर उहाँले बनाउनु भएको हरेक कुरोको जिम्मेवारी दिनुभयो। उहाँले हामीलाई स्वर्गीय प्राणीहरूभन्दा अलिकति तल मात्रै बनाउनु भयो। सम्मान र महिमाको मुकुट लगाइदिनु भयो। वी आर प्रेसियस इन द साइट अफ गॉड। तर आज हामीले जान्नुपर्ने कुरा चाहिँ यदि म प्रभुको अगाडि मूल्यवान छु भने यो पाठले भन्छ हामीले अरूलाई पनि मूल्यवान ठान्नुपर्छ। यो पेन्डेमिकको समयमा, यो महामारीको समयमा है हामीले अरूलाई पनि हामीहरू मूल्यवान ठान्नुपर्छ। जुन मानिसहरू चाहिँ आज दुःखमा छ, कष्टमा छ, खाँचोमा छ, उनीहरूको जीवनलाई है हामीले लेवी अनि पुजारी जस्तो है मूल्यहीन हामीले ठान्नु हुँदैन। हामीले मूल्यवान ठान्नुपर्छ, सहयोगको हात पुर्याउनुपर्छ, हामीहरू पनि असल सामरी हुनुपर्छ भनिकन आजको पाठले हामीलाई सिकाउँदछ। प्रियहरू, आज यहाँ के भन्छ भने अहिले धेरै मानिसहरूलाई उत्साहको खाँचो छ। परमेश्वरले मानिसको जीवनलाई अमूल्य अथवा मूल्यवान तुल्याउनु भएको छ। यो कुरा तपाईँले यस पाठमा सिक्नुभयो र अब संसारको कुनै माध्यमबाट अरूहरूलाई पनि बताउनुहोस्। यो कुरा बताउनुहोस् कसरी उनीहरूको लागि प्रार्थना गर्नु सोध्नुहोस्। तपाईँले है मलाई प्रार्थना चाहियो, मेरो लागि मात्रै होइन प्रियरो, तपाईँले अरूहरूको लागि पनि प्रार्थना गर्नुहोस्। कोही बेला कल गर्नुहोस्, क्यान आई प्रे फर यु, डु यु हेभ एनी प्रेयर रिक्वेस्ट, तपाईँले सोध्नुहोस्, सोधखोज गर्नुहोस् र उहाँहरूलाई तपाईँको योजना बताउनुहोस् र तपाईँको लागि प्रार्थना माग्नुहोस्। मेरो लागि पनि गरिदिनुहोस्, तपाईँको लागि पनि गर्छु। यो कुराहरू इम्पोर्टेन्ट छ प्रियरो। यसका लागि आज म तपाईँलाई के भन्छु, यो पाठको अन्तमा चाहिँ अब यो हप्ताभरिमा यदि कसैलाई खाँचो छ भने, कसैको खाँचो तपाईँले देख्नु हुँदैछ भने वाइ नट है उसको जीवनलाई पनि तपाईँले मूल्यवान ठानेर वाइ डोन्ट यु प्रे फर हिम, वाइ डोन्ट यु कल हिम। पैसै दिनुपर्छ भन्ने पनि छैन। सक्नुहुन्छ भने पैसा रुपियाँले पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ, तर तपाईँले कल पनि गर्न सक्नुहुन्छ। तपाईँले केही उत्साहको वचनहरू भनिदिनु सक्नुहुन्छ, तपाईँले पाएको आशिषहरू सेयर गर्न सक्नुहुन्छ, तपाईँले सायद एउटा गीत उसको लागि गाइदिन सक्नुहुन्छ होइन, केही मिठा शब्दहरू उसको लागि फोनबाट भनिदिनु सक्नुहुन्छ। यु क्यान बी अ गुड सामरिटन। तपाईँ एउटा असल सामरी। यो सामरीले चाहिँ, असल सामरीले चाहिँ त्यो घाइते मानिसको जीवनको मूल्यलाई बुझ्यो क्या। यो मान्छे पनि परमेश्वरको इमेजमा, परमेश्वरको स्वरूपमा बनिएको म मात्रै होइन। आई सुड नट बी सेल्फिस, बट आई सुड सी द भ्याल्यू अफ अदर्स लाइफ। अरूको जीवनको मूल्य पनि मैले बुझ्नुपर्छ र उनीहरूलाई पनि मैले सघाउनुपर्छ, प्रेम गर्नुपर्छ, वास्ता गर्नुपर्छ, फिक्री गर्नुपर्छ। प्रियरो, बोल्दै जाँदाखेरि त है बोलेकै हुन्छ अनि मलाई धेरै बोल्नु मनपर्छ, तर आई सुड स्टप इट। मैले तपाईँलाई भने यो पाठ मैले गरिरहेको छु। अघि मैले उयसमा हारिसकेको छु तपाईँहरूको त्यो मेरो यही मतिया सुब्बा पयाङ्गुको त्यो उयसमा मैले यो सबै हालिदिएको छु। आज हामीले मानव जीवनको मूल्य विषय, महत्त्व विषय पढ्यौँ।
सिक्यौँ। भोलि चाहिँ म तपाईँलाई मानव जीवनको लागि भयानक कुराहरू पनि म भोलि तपाईँलाई अनि यसको पनि यो पेजहरू म खिचेर तपाईँलाई अघिबाटै पठाइदिन्छु। तपाईँले यसो समय हुँदा पढ्नुहोस्। अब अहिले पनि तपाईँहरूले यो हाम्रो प्रेयर सेस सकेपछि यसो तपाईँले त्यो इङ्ग्लिसमा पनि पठाइदिएको छु अनि नेपालीमा पनि छ। कुन चाहिँ तपाईँलाई मजा लाग्छ है तपाईँले पढ्नुहोस्। अनि यो कुराहरू तपाईँले सिक्नुभयो भने अरूलाई पनि सेयर गर्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ तपाईँले अरूलाई सेयर गर्नु, यो सिकेको कुरा सेयर गर्नु नै अरूको जीवनलाई तपाईँले मूल्यवान ठान्नुपर्ने हो। तपाईँ मूल्यवान हुनुहुन्छ, तपाईँले अरूलाई पनि मूल्यवान ठान्नुहोस्। परमेश्वरको अगाडि कोही गरिब छैन, कोही धनी छैन। परमेश्वरको अगाडि कोही धेरै पढेको र अनपढ छैन। हामी मान्छेले पो बनायौँ त क्लास सिस्टम, हामी मान्छेले पो बनायौँ त धनी र गरिब, हामीले पो बनायौँ जातपात। तर परमेश्वरले त नर नारी मात्रै बनाउनु भयो। अनि बनाउँदा पनि परमेश्वरले उहाँको स्वरूपमा तपाईँ र मलाई बनाउनु भयो। वाट अ वन्डरफुल गॉड वी ह्याभ। कति महान परमेश्वर हुनुहुन्छ। उहाँले क्या कप्टी गर्नु भएन क्या। मान्छे त बनाउँदैछ यिनीहरूलाई चाहिँ हामीभन्दा चाहिँ अर्कै बनाउनुपर्छ। किनभने परमेश्वरले जब मान्छेलाई बनाउनु नि उहाँको स्वरूपमा बनाउनु भयो। मैले भनिहालेँ स्वरूप, उहाँको प्रतिरूप भनेपछि उहाँ जस्तो पवित्र हामी पनि पवित्र थियौँ हो। उहाँ जस्तो धार्मिक हामी पनि धार्मिकै थियौँ। उहाँमा स्व इच्छा थियो, हामीलाई पनि प्रभुले स्व इच्छा दिनुभयो। त्यस कारण त मान्छेले त्यो फल टिपेर खाइदियो। जस्तो परमेश्वर बुद्धिमानी हुन्थ्यो, हामीलाई पनि प्रभुले बुद्धिमानी बनाउनु भयो। बुझ्नुहुँदैछ? अनि जस्तो परमेश्वर महान हुनुहुन्थ्यो, प्रभुले हामीलाई महान अनि अनन्तसम्मको परमेश्वर हुन्थ्यो। हामीलाई पनि अनन्तकै लागि हामीलाई कहिले नमर्ने प्राणी बनाएको नि त। तर पापले गर्दा पो हामी गिरेको। अदरवाइज परमेश्वरले बनाउँदा त उहाँसँगै सङ्गति गर्नलाई तपाईँलाई याद छ अदनको बगैँचामा आदम र हावा त परमेश्वरसँग दे वक, इभिनिङ वक गर्थ्यो, मर्निङ वक गर्थ्यो। वाट अ वन्डरफुल टाइम है। उनीहरू बातचित गर्थ्यो, गफ गर्थ्यो, दे वर फ्रेन्ड्स। त्यस कारण प्रभु यीशुले यूहन्ना 15:15 आउँदाखेरि के भन्नुभयो? अब म तिमीहरूलाई नोकर भन्दिनँ, दास भन्दिनँ, अब चाहिँ म तिमीहरूलाई मित्र भन्छु। God is searching for a friend. तपाईँलाई याद छ अब्राहमलाई परमेश्वरको मित्र भनिन्थ्यो। हामी चाहिँ सोच्दाखेरि परमेश्वर माथि है, हामी चाहिँ तल, कहिले पनि परमेश्वरले त्यसो सोच्नुहुन्न। परमेश्वरले हामीलाई उहाँसँगै राज गर्नलाई बोलाउनु भएको छ, उहाँसँगै सिंहासनमा बस्नलाई बोलाउनु भएको छ। परमेश्वरको अगाडि सबैजना बराबरी छ। प्रियहरू, हामी पो चर्चमा छुट्याउँछौँ त, को ठुलो को सानो, को गिफ्टेड को न गिफ्टेड है। र परमेश्वरको अगाडि all are equal। हिजो मैले तपाईँलाई बताउँदै थिएँ नि त्यो विधवाको जसले 2 पैसा चढाए। प्रभुले के भन्नु? सबैभन्दा बेसी यसले चढाए। किनकि उसले चाहिँ आफ्नो दरिद्रताबाट अनि आफ्नो जीविकाबाटै चढाए। मान्छेको अगाडि त उसको त नामै आउने थिएन। अहिलेको हिसाबमा हो भने उसको नामै आउने थिएन। परमेश्वरलाई धन्यवाद होस्, आज बाइबलमा त्यो विधवाको नाम आएको छ। सी इज मेन्सन इन द बाइबल। परमेश्वरले भ्याल्यु गर्नुहुन्छ जीवनलाई। तपाईँको जीवन परमेश्वरको अगाडि मूल्यवान छ। प्रियहरू, म मूल्यवान छु। त्यस कारण एका दुसरालाई मूल्यवान ठानौँ। यो महामारीको समयमा लेट अस हेल्प इच अदर, लेट अस प्रे फर इच अदर, लेट अस स्पिक सम वर्ड्स अफ इन्करेजमेन्ट टु इच अदर। र प्रभुले हामी सबैलाई आशिष दिउँ। God is good all the time. All the time God is good.